हाई गाइज, हाउ आर यु अल? आई होप यु आर फाइन। सो आजको यो भिडियो अलिकति इन्ट्रेस्टिङ नै हुनेछ भन्नुपर्दा, किनभने आज म अनबक्सिङ गरिरहेछु मेरो फर्स्ट युट्युब माइक, जुन चाहिँ मैले दराजबाट अर्डर गरेको थिएँ। अनि म जहिले पनि दराजबाट अर्डर गर्छु, मलाई सामानहरू अहिलेसम्म चाहिँ राम्रै आएको छ। अब यो पनि हेरौँ कस्तो छ। सो दिस इज माई फर्स्ट युट्युब माइक। ओके, मैले युट्युब च्यानल बनाएर मैले माइकमा रेकर्डिङ गर्थिनँ, अब चाहिँ म माइकमा रेकर्डिङ गरौँ भनेर अलिकति प्रोफेसनल टाइपको बनाऊँ भनेर मैले यो दराजबाट अर्डर गरेँ। यसको रिभ्यू पनि राम्रै थियो। अब हेरौँ यो खोलेर हेरेर चाहिँ कस्तो छ। ओके, सो ओके, खोल्नुभन्दा पहिला यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथी हो प्लिज सब्सक्राइब गर्नुहोस् अनि मलाई सपोर्ट गर्नुहोस्। लाइक, सेयर एन्ड सब्सक्राइब पनि सब्सक्राइब गरिदिनुहोस् गाइज। ओके गाइज, सो नाउ खोलौँ है त यो ल। ओके, यो यस्तो छ। सो अब यसलाई अझै खोलेर हेरौँ त के छ। ओके गाइज, हेरौँ अब के निस्किन्छ भित्रबाट। ओह वाउ, द्याट्स वन्डरफुल। ओके गाइज, हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ यसको प्याकेजिङ चाहिँ यस्तो रहेछ। यो त यस्तो पो रहेछ, यो त निक्लेको रहेछ यहाँबाट हो, तर पनि ठिकै छ अब होइन। यो माइक यसरी आएको छ। सो इट्स भेरी ब्युटिफुल। ओके, यसको यो लेन्थ चाहिँ कति छ होला, यसको यहाँ लेखेको छ कि छैन। ओके, यहाँ त लेखेको छैन रहेछ। सो यहाँ पनि लेखेको छैन रहेछ। म तपाईँलाई बादमा भन्छु यसको लम्बाइ कति छ यो माइकको। ओके, यसको माइकको तार कति लामो छ, अलमोस्ट 1 मिटर छ होला। यो 1 मिटर नै होला, यो 1 मिटरको तार होला। सो म तपाईँलाई नापेर बादमा बताउँछु, यसको म रिभ्यू पनि दिनेछु। अनि यो अनबक्सिङ चाहिँ यस्तो छ गाइज, यो एकदम मलाई त मन पर्यो। ओके, सो यसमा यस्तो यो क्लिप दिएको छ आफ्नो लुगामा अड्काउनको लागि, अनि यो स्पन्जको। ओके, एकदम राम्रो छ। कनेक्टर भइहाल्यो। अनि गाइज ओके, सो गाइज आजको भिडियो अल अबाउट दिस अनबक्सिङ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोस्। अनि थ्याङ्क यू फर वाचिङ। अनि तपाईँले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईँले त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। ओके गाइज, सो दिस मच फर टुडे। थ्याङ्क यू फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड। Okay guys, so this much for today. See you in my next video. Okay guys, bye.